नमस्कार भाई बहिनीहरू, मेरो बाल्यकाल नामक यो किताबको लेखन कार्तिकेय दाजुले र वाचन दिदी सरिता अरियालले गर्नुभएको हो। यस अडियो किताबमा 19 जना आदरणीय व्यक्तित्वहरूको बाल्यकालको रमाइलो सम्झना रहेको छ। दृष्टिविहीन बालबालिकाका लागि तयार गरिएको यो किताब कार्तिकीय ट्रस्ट नेपाल र बाल साहित्य प्रतिष्ठान नेपालको सहयोग र केटाकेटी अनलाइन बाल पत्रिकाको संयोजनमा तयार गरिएको हो। अमेरिकाका राष्ट्रपति बाराक ओबामाको बाल्यकाल। बाराक ओबामा अमेरिकाका पूर्व राष्ट्रपति हुनुहुन्छ। उहाँ त्यहाँ राष्ट्रपति हुने पहिलो काला जातिका नेता हुनुहुन्छ। राजनीतिमा लागेको 4.5 वर्षको छोटो समयमा नै विश्वकै शक्तिशाली पदमा पुग्न सफल ओबामाको बाल्यकाल कस्तो थियो जानौ है त। उहाँ आफ्नो बाल्यकालको सम्झना सुनाउँदै भन्नुहुन्छ, म 4 अगस्त 1961 हवाईको होनोलुलुमा जन्मिएको हुँ। मेरो बुबाको नाम बाराक ओबामा सिनियर र आमाको नाम स्टेनले एन डनहम हो। म 2 वर्षको हुँदा मेरो बुबा आमाको सम्बन्ध विच्छेद पारपाचुके अर्थात् डिभोर्स भएको थियो। डिभोर्स भएपछि बुबा केन्या फर्केर जानुभयो। त्यसको केही वर्षपछि मैले मेरो बुबालाई भेटेर, मेरो 2 जना बुबा किन, तपाईँले मेरी आमालाई किन छोड्नुभयो भन्ने प्रश्न गरेको थिएँ। त्यो बेला म सानै थिएँ। मेरो बुबाले मलाई केही भन्नुभएन, मलाई हेरेर मुसु मुसु हाँस्नु मात्र भयो। यसरी मैले भेटेर फर्केको केही समयपछि बुबा कार दुर्घटनामा परेर बित्नुभयो। बुबासँग डिभोर्स भएपछि मेरी आमाले इन्डोनेसियाको मुस्लिम युवक लोलो सोयटोरोसँग विवाह गर्नुभयो। उनी मेरा सौतेनी बाबु भए। त्यसपछि आमा र म दुवैजना त्यो नयाँ बुबाको घर इन्डोनेसिया गयौँ। त्यहाँ मलाई मुस्लिमहरूले पढ्ने विद्यालय मदरसामा भर्ना गरियो। म त्यहीँ पढ्न थालेँ। मलाई त्यो विद्यालयमा पढ्दा खुब समस्या भयो। मैले त्यहाँको भाषा नबुझ्ने भएकोले म पढाइमा कमजोर हुन थालेँ। इन्डोनेसियामा बोलिने इन्डोनेसियाली भाषालाई भाषा भनिँदो रहेछ। त्यो भाषाको कारणले मैले दुःख पाएँ। भाषा नबुझ्नाले मैले खेल्ने साथी पाउन नै सकिनँ। त्यसपछि म एकान्त मन पराउन थालेँ। सधैँ विद्यालय छुट्टी भएपछि समुद्रको किनारमा गएर बस्थेँ। एक्लै बसेर सोच्न मलाई रमाइलो लाग्थ्यो। समुद्रको किनारमा रहेको ठुलो डुङ्गामाथि बसेर म धेरै कुरा सोचिरहन्थेँ। मलाई आमा बुबाले बेरी भनेर बोलाउनुहुन्थ्यो। एक दिनको कुरा हो, म समुद्रको किनारमा बसेर मेरै उमेरका साथीहरू खेलेको हेरिरहेको थिएँ। ती साथीहरूले मेरो नजिक आएर मेरो काँधमा हात राखेर मलाई उनीहरूको भाषामा के भने, मैले या भनेर भने। उनीहरूले 3 पल्टसम्म सोधे, मैले या मात्र भने। मलाई उनीहरूको भाषा नआउने भएकोले म अल्मलिरहेको थिएँ। त्यसपछि उनीहरूले रिसाउँदै मलाई समुद्रमा धकेलिदिए। म हतपत पौड्दै बाहिर निस्किएँ। मैले मलाई धकेल्ने केटा छेउमा गएर वाट इज दिस भने। त्यसपछि बल्ल उनीहरूले यो त गोरेको काले अङ्ग्रेजी छोरा रहेछ भनेर भने। ला, यो त धनी बाबुको छोरा हुनुपर्छ, यसले पोल लगायो भने त हामीले मदरसाबाट छुट्टी हुनुपर्छ भनेर उनीहरू डराए। त्यसपछि उनीहरू सबैले सरी फ्रेन्ड भनेर मसँग माफी मागे। म पनि केही छैन भनेर मुस्कुराउँदै बाटो लागे। घरमा गएर मैले सबै कुरा आमालाई सुनाएँ। मैले चाहेको भए उनीहरूको पोल लगाएर मज्जा चखाउन नि सक्थेँ, तर सरी भनेकोले छोडिदिए भनेर आमालाई धक्कु पनि लगाएँ। आमाले वन्डरफुल भनेर भन्नुभयो। आमाको मुखबाट यस्तो प्यारो शब्द सुन्न पाएको दिन म निकै खुसी भएँ।